संघीय सरकारमाथि मेयर बालेन्द्र शाहको कडा प्रहार। चीन र भारतले बनाएको सरकारको इज्जत नै गर्दैन। सिंहदरबारको फोन नउठाउने भन्दै बालेनले भने नेताहरूलाई सिसडोलमा फाल्नुपर्छ। सिंहदरबारको फोन नउठाउने मेयर बालेन्द्र शाहको कडा घोषणा। बालेन्द्र शाहलाई नेकपा एमालेका नेता शङ्कर पोखरेलको काउन्टर जिम्मेवारीमा बसेपछि जिम्मेवार जवाबदेही बन्नुपर्छ। नेताहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् कि भन्ने प्रश्न चिन्ह खडा हुन थालेको सभामुख घिमिरेको अभिव्यक्ति। कर्णालीमा छिट्टै काङ्ग्रेस माओवादीको सरकार बन्ने रक्षामन्त्री पूर्णबहादुर खड्काको दावी। नक्कली शरणार्थी बनाएर पैसा असुल्ने जो कुशलै कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। चितवनमा नेपाली काङ्ग्रेस एक ढिक्का जितनारायणलाई विद्रोहीको साथ। बालेन शाहको अभिव्यक्तिपछि शङ्कर पोखरेलको काउन्टर समाजलाई अराजकतातिर नलैजाउँ। रवि लामिछानेको आक्रोश। 30 वर्ष सत्तामा बसेर देश हरिकङ्गाल बनाउनेले हामीलाई प्रश्न गर्दैछन्। ह्याम्स अस्पतालमा हेलिकप्टर दुर्घटना। हाम्रो सरकार बनेपछि जेल कोच्ने लिस्टमा रहेकाहरूले आलोचना गरिरहेको रवि लामिछानेको खतरनाक जवाब। ह्याम्स अस्पतालमा के भयो त? हेलिकप्टर दुर्घटना भएपछि यसबारे सम्पूर्ण जानकारी। मुकुन्द नेउपानेले नेकपा यस छाडेको भन्दै भने बरु सम्मानित नागरिक भएर बाँच्नु बेस। भ्रष्ट मानिसहरूलाई जवाब दिने होइन जेल कोच्ने हो भन्दै नेताहरूलाई दिए रवि लामिछानेले चेतावनी। स्वास्थ्य बिमा बोर्डका निर्देशकको स्वीकारोक्ति बिमाको सेवा भद्रगोल छ। काठमाडौँमा सडक मिचेर राखिएका प्रहरी बिट हटाउन काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशन। प्रधानमन्त्री प्रचण्ड पूर्ण रूपले असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दावी। विनोद चौधरीका कारण काठमाडौँमा 2 घर भत्किए, अरू आधा दर्जनभन्दा धेरै धरापमा। अरू खोट नदेखेपछि टुरिस्ट उम्मेद्वारको अपेक्षा लगाएको सुडिम वाग्लेको दावी। पिँध नभएका पार्टीहरू केही समय हुटहुटी गर्न आएका हुन्, त्यो सुकेर जान्छ भन्दै गोकुल प्रसाद बास्कोटाको भनाइ। र उपप्रधानमन्त्री पूर्णबहादुर खड्का भएर पहिलोपटक गृह जिल्ला पुगेका पूर्णबहादुरले ढोगे भुइँमा नाटक देखाएको भन्दै चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह नेपाल सरकारप्रति अत्यन्तै कडा रूपमा प्रस्तुत भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशको प्रमुख प्रशासनिक अखडा सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका छन्। उपत्यकाको फोहोर नुवाकोट र धादिङमा व्यवस्थापनका लागि सङ्घीय सरकार र तिनका निकायले असहयोग गरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो घोषणा गरेका हुन्। शाह मेयरमा निर्वाचित भए लगत्तै धादिङको बन्चरी डाँडा र नुवाकोट सिसडोलमा फोहोर फ्याँक्ने काममा स्थानीय दलका कार्यकर्ताले नै अवरोध गरेका थिए। यसपटक पनि अवरोध सुरु हुन थालेको छ। यस्तोमा सङ्घीय सरकारको सहयोग खोजिरहेका बालेन शाहले एक्लै परेपछि उनी आक्रोशित भएका छन्। पछिल्लो समय थापथली र तिनकुनेको बागमती किनारमा अवैध रूपमा बसेका सुकुम्बासी हटाउन पनि सङ्घीय सरकारबाट बालेन्द्र शाहलाई सहयोग नमिलेको बताइएको छ। यस्तोमा उनले स्थानीय सरकारले सङ्कल्प गर्दै आएको सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। आजबाट सिंहदरबारको फोहोर उड्दैन उनले भनेका छन्। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा रहेर डम्पिङ गर्नुपर्छ। ती नेताहरूलाई सबै फोहोर जसरी फाल्नुपर्ने उनले चेतावनी दिएका छन्। सिंहदरबारको फोहोर नउठाउने भन्दै बालेन शाहले नेतालाई सिसडोलमा फाल्नुपर्छ भनेपछि यति बेला उनको नेपाली जनताहरूले हाई हाई गरेका छन्। यसैबीच उनले ब्याक टु ब्याक फेरि फेसबुकमा आफ्नो स्ट्याटस लेखेका छन्।
सङ्घीय सरकारमाथि मेयर बालेन शाहले फेरि अर्को प्रहार गर्दै चीन र भारतले बनाइदिएको सरकारको इज्जत नै गर्दैन भन्दै उनले खतरनाक टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय सरकारमाथि खनिएका हुन्। शनिबार बिहान फेसबुक एकाउन्ट र पेजमा फरक स्ट्याटस लेख्दै सङ्घीय सरकारमाथि खनिएका हुन्। बालेन्द्र शाहले भने आजदेखि सिंहदरबारको फोहोर नउठाउने आफ्नो पेज मार्फत सार्वजनिक गरेका थिए। आजबाट सिंहदरबारको फोहोर उठाउँदैन मेयर बालेन शाहले फेसबुक पेजमा लेखेका छन्। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा लगेर डम्प गर्नुपर्ने हुन्छ उनले बताएका हुन्। त्यसैगरी उनले आफ्नो फेसबुक एकाउन्टबाट सरकारको कुनै इज्जत नगर्ने समेत फेरि बताएका छन्। उनले भने इन्डिया र चाइनाले बनाइदिएको सरकारको कुनै इज्जत गर्दिन म, मेयर बालेन शाहले फेसबुक एकाउन्टबाट प्रश्न गरेका छन्। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने लाज लाग्दैन भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले अत्यन्तै कडा प्रश्न गरेपछि उनको चौतर्फी रूपमा हाइहाइ भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीहरूको लिस्टमा रहेका नेताहरूले मलाई प्रश्न उठाएको बताएका छन्। भ्रष्ट मानिसलाई जवाब दिने होइन जेल खोज्ने हो भन्दै रवि लामिछानेले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्ट मानिस र युवाहरूलाई पलायन गर्ने राजनीतिक दलका नेतालाई जवाब दिन नसकिने बताएका छन्। चितवन 2 को उपनिर्वाचनका लागि आयोजना गरिएको आबु खैरनी सभालाई सम्बोधन गर्दै 30 वर्ष सरकारको नेतृत्व गर्ने युवाहरूलाई देशबाट पलायन गराएको समेत आरोप लगाएका छन्। उनले भने भ्रष्ट मानिसहरूलाई जवाब दिन सकिँदैन, उनीहरूले बर्बाद देशलाई बनाएका छन्, तिनीहरूलाई जेलमा लगेर बल्ल जवाब दिने बताएका छन्। चितवन 2 को उपनिर्वाचनका लागि आयोजना गरिएको आबु खैरनी सभालाई सम्बोधन गर्दै 30 वर्ष सरकारको नेतृत्व गर्नेहरूले युवालाई देशबाट पलायन गराएको पनि आरोप लगाएका हुन्। 9 महिना अघि खुलेको पार्टी र 30 दिन मात्र सरकार चलाएको पार्टीलाई प्रश्न गर्ने ठाउँ नभएको उनको भनाइरहेको छ। हामीलाई यस्ता मान्छेहरूले आलोचना गरिरहेका छन् जसलाई हामीले जेल कोस्ने भनेर लिस्ट बनाइराखिरहेका छौँ, रवि लामिछानेले भनेका छन्। त्यसैले भ्रष्ट मानिसहरूले सोधेको जवाब एउटा पनि दिन्न किनकि तिनलाई जेल कोस्ने हो, जवाब दिएर हिँड्ने होइन। उपनिर्वाचन नजिकै गर्दा उम्मेदवारहरूको चुनावी सभाहरू सुरु हुन थालेको छ। दर्शक महानुभावहरू, यो पूर्व गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिले तपाईहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता 70 करोड भ्रष्टाचार गरेको आरोप लागेका नेता गोकुल प्रसाद बाजकोटाले पिन नभएका पार्टीहरू केही समय हट गर्न आएका हुन्, त्यसै सुकेर जान्छन् भन्दै बताएका छन्। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन नजिकै गर्दा चितवनमा राजनीतिक गतिविधि बढेको छ। मङ्सिर 4 गतेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएको चितवन 2 मा उपनिर्वाचनका माध्यमबाट आफ्नो राजनीतिक विरासत फर्काउन नेपाली काङ्ग्रेस नेकपा एमाले लागि परिरहेका छन्। त्यो लागि पर्ने क्रममा नेकपा एमाले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानका सिलसिलामा चितवनमा रहेका नेकपा एमाले पोलिट ब्युरो सदस्य गोकुल बाजकोटाले चितवन 2 को चुनावी मैदानमा कमान्डको भूमिका निर्वाह गरिरहेका छन्। उनी उम्मेद्वार बनाउनेपछि कार्यकर्ता भेटघाटमा सक्रिय रहेका छन्। मङ्सिर 4 को चुनावको नतिजा उल्टाएर एमाले उम्मेद्वार रामशरण प्रसाद न्यौपानेलाई जिताउन भन्दै चितवनमा सक्रिय बाजकोटासँग लोकान्तरका लागि गगन अर्यालले दर्शक महानुभावहरू कुरा गरेको उनले यस्तो बताएका छन्। पिँधमा नभएका पार्टीहरू केही समय हट गर्न आएका हुन्, त्यसै सुकेर जान्छन् भन्दै नेकपा एमालेका नेता गोकुल प्रसाद बाजकोटाले यस्तो टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, हाम्रो सरकार बनेपछि जेल कोस्नुपर्ने लिस्टमा रहेका र आलोचना गरिरहेकोहरूले यति बेला हाम्रो आलोचना गरिरहेको भन्दै रवि लामिछानेले यिनीहरूको जवाब फर्काएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिपछि नेकपा एमालेमा हैलाखैला मचिएको छ। यसैबीच नेकपा एमालेका नेता शङ्कर पोखरेलले काउन्टर दिँदै समाजलाई अराजकतातिर नलैजाउँ भन्दै बालेन्द्र शाहलाई जवाब फर्काएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँका मेयर बालेन्द्र शाहलाई काउन्टर जवाब दिएका हुन्। देश सफा गर्नु परे सिंहदरबारको नेतालाई सिसडोलमा डम्प गर्नुपर्ने मेयर बालेन्द्र
बालेन्द्र शाहको फेसबुक स्ट्याटसप्रति पोखरेलले ट्विटर मार्फत टिप्पणी गरेका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजान नियोजित प्रयास गरिरहेको आरोप लगाउँदै उनले जिम्मेवारमा बसेपछि जिम्मेवार र जवाबदेही हुनुपर्ने बताएका छन्। मेयर बालेन्द्र शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको सङ्केत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नैपर्छ, नेकपा एमालेका प्रभावशाली नेता पोखरेलले बताएका छन्। यसबारे तपाईँ के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेताहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् भन्दै सभामुख घिमिरेले कटाक्ष गरेका छन्। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानु पर्ने अवस्था रहेको बताएका छन्। शनिबार काठमाडौँमा ल्यान्स क्लबले उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पुरा गर्ने आवश्यक भएको बताएका छन्। सभामुख घिमिरेले भने अहिले हामी ठूलो राजनीतिक परिवर्तन गरेर महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। अनेकौँ चुनावको सामना गरिरहेका छौँ। यति बेला हाम्रो समाजले हाम्रो प्रणालीलाई नेतृत्व गरिरहेको छ। नेताजीहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् भन्ने प्रश्न खडा भएको छ। उनले ल्यान्स क्लबको शिक्षा, स्वास्थ्य, प्राकृतिक सौन्दर्य खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका गरेको भन्दै यस्तो बताएका छन्। अहिलेका नेताहरू भनेको कुर्सीकै लागि मात्रै होडबाजी गरेको सभामुख घिमिरेले दाबी गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गिरोह सञ्चालन गर्ने जो कोहीका विरुद्ध कडाइका साथ अनुसन्धान र कारबाही प्रक्रियामा अगाडि बढाउन निर्देशन दिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख एसएसपी डाक्टर मनोज केसी सहित घटना अनुसन्धानमा संलग्न अधिकारीसँग शरणार्थी बनाउने गिरोहका बारेमा सेवादरबारमा ब्रिफिङ लिएपछि शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै मन्त्री श्रेष्ठले भने यो गिरोहका बारेमा प्रहरीले जारी राखेको अनुसन्धानले छिट्टै निचोड निकाल्नेछ। जो परे पनि कारबाही हुन्छ, यसमा तलमाथि हुने छैन। मन्त्री श्रेष्ठले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, अर्घाँचीका सांसद समेत रहेका टोपबहादुर रायमाझीको यसमा नाम मुछिएपछि अर्घाँचीवासीहरू निराशित भएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्ण रूपले असफल भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका केन्द्रीय सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले संसदीय शक्तिको उच्च प्रतिस्पर्धामा रहेका मुख्य दल एमाले र काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बताएका छन्। पेरेस चौधरी नेपाल ताप्लेजुङले शनिबार फुङलिङमा आयोजना गरेको पत्रकार सम्मेलनमा भट्टराईले संसदीय प्रतिस्पर्धामा सफल राजनीतिक दलहरूले सरकारको नेतृत्व गरे अन्तर्राष्ट्रिय क्षेत्रको समेत विश्वास जित्न सकिने जिकिर गरेका छन्। उनले भने तर संसदीय प्रतिस्पर्धामा कि काङ्ग्रेस सफल हो कि एमाले, उनले भने अर्थतन्त्रको अहिलेको अवस्थाको सुधारका लागि पनि संसदीय व्यवस्थाका सफल दलहरूको नेतृत्वमा सरकार बन्नुपर्ने उनको जिकिर रहेको छ। उनले माओवादी केन्द्रलाई संसदीय व्यवस्थाभित्र असफल शक्तिको रूपमा उल्लेख गरेका छन्। माओवादी केन्द्रलाई संसदीय व्यवस्थामा कसैको सहरा बेगर आफ्नो राजनीतिक अस्तित्व जोगाउन नसक्ने शक्तिको संज्ञा दिँदै भट्टराईले माओवादीकै कारण देश उघो गतितर्फ उन्मुख हुन थालेको आरोप लगाएका छन्। यसैबीच उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिर, अलोकतान्त्रिक र सांसदीय मूल्य मान्यता विरुद्ध लागेको आरोप लगाउँदै उनले भने 2 महिनामै पार्टनर फेर्ने प्रधानमन्त्रीजीलाई अब कर्मचारी, प्रहरी, सेना र अन्य अन्तर्राष्ट्रिय शक्तिले पनि टेर्न र पत्याउन छाडेको बताएका छन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्र र अवधारणाका आधारमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूका दोषीलाई उन्मुक्ति दिन नहुने र पीडितले न्याय पाउनुपर्ने विषयमा नेकपा एमाले दृढ रहेको भट्टराईले बताएका छन्। संसदमा पेश भएको सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकबारे उनले उक्त धारणा राखेका हुन्। अन्ततः प्रधानमन्त्री प्रचण्ड पूर्ण रूपले असफल भएको योगेश कुमार भट्टराईले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अरू खोट नदेखिएपछि टुरिस्ट उम्मेदवारको अपेक्षा लगाएको सोडिम वाग्लेले आरोप लगाएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1 का उम्मेदवार सोडिम वाग्लेले
आफ्नो ज्ञान र अनुभवका आधारमा विकासको एजेन्डा लिएर चुनावमा आउँदा टुरिस्ट उम्मेदवारको आरोप लगाइएको गुनासो गरेका छन्। अन्य खोट नदेखिएपछि टुरिस्टको आरोप लगाइएको उनले गुनासो गरेका हुन्। तनहुँको आबु खैरेनीमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै वाग्लेले देश विदेशमा हासिल गरेको ज्ञानलाई राजनीति मार्फत मुलुकको समृद्ध र रूपान्तरणमा लगाउन आएको बताएका छन्। रवि लामिछाने काभ्रेको मान्छे चितवनमा आएर सर्वाधिक मतान्तरसहित विजयी हुनुभयो। प्रदीप पौडेललाई काठमाडौँ 5 मा जिताउन म मरिहत्ते गरेर लागे, अरू खोट देखाउन नसकेपछि मलाई टुरिस्ट भनेर उम्मेदवार भनेको वाग्लेले बताएका छन्। वाग्लेले चुनाव जित्दैमा क्षणभरमा चमत्कार गर्छु भनेर झुटा आसन नबाड्ने बताएका छन्। रातारात चमत्कार गर्छु भनेर भन्दिन, यहाँको विकासका लागि इमानदार प्रयास रहनेछ वाग्लेले भने। तनहुँ 1 को गर्व गर्न लायक सांसद बनेर देखाउने पनि उनले ठोकुवा गरेका छन्। वाग्लेले फराकिलो मतान्तरले चुनाव जित्ने विश्वास लिएको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कहिले एमाले कहिले काङ्ग्रेस सांसद विनोद चौधरीको लगानीमा निर्माणाधीन अपार्टमेन्टका कारण कुपनडोल नजिकै 2वटा घर भत्किएका छन्। सानेपा हाइट स्थित पुरानो होटल समेत भएको ठाउँमा बनाइएको अपार्टमेन्टका कारण वरपरको जमिन भाँसिएको स्थानीयले बताएका छन्। अपार्टमेन्टको डिजाइनमै कैफियत रहेको खबर यसअघि आउन थाले प्रकाशित गरेका थिए। दर्शकबिन यसैबीच यता शहरी विकास मन्त्रालय लगायत निकायमा आर्थिक र राजनीतिक पहुँचको भरमा उक्त नक्सा पारित भएको थियो। प्रहरीका अनुसार होटल समेतसँगै एउटा पुरानो घर क्षतिग्रस्त भएको छ। नजिकै निर्माणाधीन एउटा भवनको पनि भुइँताला भाँसिएको छ। यसैबीच गैराती जमिन भाँसिएपछि वरपर सबैका मानिस बाहिर निस्केर भागेका थिए। यता ललितपुर महानगरपालिकाको प्राविधिक टोलीले बन्दै गरेको भवन क्षेत्रको अध्ययन गरिएको जानकारी दिएको छ। मापदण्ड विपरीत बनाइएको नक्सा खोतलिएको जमिनका कारण समेत होटल क्षेत्रका अधिकांश घर जोखिममा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अब के भन्न चाहनुहुन्छ यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगर क्षेत्रमा सडक मिचेर खनिएका प्रहरी भिड हटाउन निर्देशन दिएका छन्। कानुन कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेर संरचना बनाउनु गलत भएको बताउँदै मेयर बालेन शाहले ती संरचना आफै हटाउन निर्देशन दिएका हुन्। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनु होला, मेयर बालेन शाहले भनेका छन्। नत्र समतामूलक कानुनको प्रयोगका लागि पनि हामी ती संरचना हटाउन बाध्य हुने बताएका छन्। नियम सबैका लागि लागू हुने समेत उल्लेख गर्दै उनले भनेका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका छन्, फुटपाथसँगै मान्छे हिँड्नका लागि प्रयोग हुनुपर्छ भन्ने हामीले फुटपाथमा व्यापार गर्न रोकेका छौँ। यो नियम सर्वसाधारणका लागि मात्रै होइन, सबैका लागि हुनुपर्छ। उनले हटाउनु पर्ने प्रहरी भिडहरू पनि सार्वजनिक गरेका छन्। उनले सामाकुसी, जडीबुटी चोक, बालाजु, सिनामङ्गल चोक, अचुच्चे पाटी चोक, ढल्के, तामसी पाखा, रुद्रमती मार्ग, मैतीदेवी, बौद्ध ताहाचाल, पेप्सी कुला, असनचोक, धोबीचोर, देउराली क्लब, रातोपुल, न्यू रोड, पिपल भोट, चिनामङ्गल, माछापोखरी र तिर्बी अन्तर्राष्ट्रिय विमानस्थल अगाडिका प्रहरी भिड हटाउन निर्देशन समेत उनले दिएका छन्। राजदूतावास लगायतका विदेशी नियोगका हकमा पनि सम्बन्धित सबैलाई मन्त्रालयले काम अगाडि बढाइदिन पत्रचार गरिसकेको उल्लेख गर्दै मेयर बालेन शाहले कानुन सर्वसाधारण नागरिकका लागि र अरूका लागि अलग्गै हुन्न भन्ने तथ्य स्थापित गर्न तयार हुनुपर्ने उनले उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले अतिक्रमित संरचना बागमती किनार अतिक्रमित गरिबसेकालाई हटाउन खोज्दा केन्द्र सरकारको सहयोग नगरेको भन्दै मेयर बालेन शाहले गुनासो गरेका छन्। शुक्रबार महानगरपालिकाले गौरीगाई स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गरे पनि सफल हुन नसकेको छ। आज भने मेयर बालेन शाह सरकारप्रति आक्रोशित देखिएका छन्। उनले सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य बिमा बोर्डका निर्देशकले स्वीकारोक्ति गर्दै बिमाको सेवा भद्रगोल भएको बताएका छन्।
बसौला भन्छन् लामो समय भइसक्यो, बोर्ड स्थायी संरचना स्वीकृत हुन सकेका छैनन्, थोरै जनशक्तिमा काम गर्नुपर्ने बाध्यता छ, त्यही भएर पनि समस्या अस्पतालहरूले भुक्तानी पाउन सक्दैनन् समयमा उनले बताएका छन्। स्वास्थ्य संस्थाबाट आवश्यक दाबी पर्दा त्यसलाई पनि केलाउनु पर्यो उनले बताएका हुन्। स्वास्थ्य बिमा बोर्डका अधिकारीले नै स्वास्थ्य बिमा कार्यक्रम भद्रकोल भएको स्वीकारोक्ति गरेका छन्। बिमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलाले स्वास्थ्य बिमाका बिमा कार्यक्रम भद्रकोल भएको स्वीकारोक्ति गरेका हुन्। बोर्डका कार्यकारी निर्देशक बसौलाले भने बिमा कार्यक्रम भद्रकोल भएको गुनासो आएको कुरा सत्य हो। यो कार्यक्रम नागरिकलाई राहत दिन ल्याइएको कार्यक्रम हो, आघात दिन होइन। हामी अहिले नागरिकलाई आघात दिने ठाउँमा छौँ। बसौला नागरिकलाई सन्तुष्टि हुने हिसाबले सेवा दिन नसकेको तर त्यसका लागि आफूहरू लागि परेको स्वीकारोक्ति गरेका छन्। 2072 साल चैत 25 गते नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको थियो। अहिलेसम्म नेपालको कुल जनसङ्ख्या मध्ये 22% नागरिक मात्रै बिमा कार्यक्रममा आबद्ध भएका छन्। बिमा कार्यक्रममा आबद्ध मध्ये सेवा लिएकाहरूमध्ये केहीको गुनासो रहेको छ। अस्पतालहरूले निकै दुःख दिन्छन्, झन्झटिलो मात्रै छ, सजिलोसँग सेवा नै पाइँदैन, बसौलाले भनेका छन्। लामो समय भइसक्यो, बोर्डको स्थायी संरचना स्वीकृत हुन सकेको छैन, थोरै जनशक्तिका काम गर्नुपर्ने बाध्यता रहेको छ, त्यही भएर पनि समयमा अस्पतालहरूले भुक्तानी पाउन सक्दैनन्। स्वास्थ्य संस्थाबाट अनावश्यक दाबी पर्दा त्यसलाई पनि केलाउनु पर्ने भएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुकुन्द न्यौपानेले नेकपा एस छाड्दै भने बरु सम्मानित नागरिक भएर बाँच्न सजिलो बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका तेस्रो वरियताका नेता तथा पूर्व मन्त्री मुकुन्द न्यौपानेले पार्टी परित्याग गरेका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले विद्रोहको घोषणा गरेका हुन्। उनी तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाल र झलनाथ खनाल पछिको वरियतामा रहेका थिए। उनले नेकपा यसलाई भविष्य नभएको पार्टी समेत भनेका छन्। भविष्य नभएको पार्टीमा बस्न सकिन, बरु सम्मानित नागरिक भएर बाँच्नेछु उनले भनेका छन्। उनले आजदेखि यसको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारीबाट त्यागेको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेता माधव कुमार नेपाल एक्लिँदै गएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ह्याम्स अस्पतालको हेलिप्याडमा हेलिकप्टर दुर्घटना भएको छ। धुमबराई स्थित उक्त अस्पतालबाट उडान गर्ने क्रममा एयर डाइनास्टिकको हेलिकप्टर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले उडान भर्ने क्रममा हेलिकप्टरको पुच्छरमा क्षति भएको जानकारी दिएका छन्। उनले दुर्घटनामा कुनै पनि मानवीय क्षति नभएको बताउँदै उडान गर्ने क्रममा पछाडिको पङ्खामा क्षति पुगेको जानकारी दिएका छन्। अहिले प्राविधिक टोली घटनाको जाँचबुझ भइरहेको बताएका छन्। उनले भने उक्त हेलिकप्टर बिरामी लिन चितवनको भरतपुर जान लागेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, ह्याम्स अस्पतालको हेलिप्याडमा हेलिकप्टर दुर्घटना भएको खबर प्राप्त भएको छ।